धौलागिरी हिमाल आरोहणका क्रममा मृत्यु भएका पाँच रुसी आरोहीको शव ल्याउने प्रक्रिया आजै थाल्ने पर्यटन विभागको भनाई। घटनाबारे रुसी सरकारलाई अझै जानकारी गराइएन। दसैँका बेला घर जाने यात्रुसँग टिकटमा चर्को असुली। मङ्गलबार मात्रै यात्रु ठगीमा संलग्न 17 जना पक्राउ। पशु सेवा विभागद्वारा अस्वस्थ खसी बोकाको बिक्री वितरण रोक्न विभिन्न स्थानमा स्वास्थ्य परीक्षण। मासुका लागि खरिद गर्दा हरियो रङ लगाइएको खसी बोका किन्न आग्रह। हिजबुल्लाह समूहलाई मुलुक बाहिर निकाल्न लेबनानी जनतालाई इजरायली प्रधानमन्त्री नेतन्याहुको आह्वान। नभए गाजाको जस्तै विनाश भोग्नुपर्ने चेतावनी। र आइसिसी महिला टी20 विश्वकपमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियाको लगातार दोस्रो जित। न्यूजील्याण्ड 60 रनको फराकिलो अन्तरले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। धौलागिरी हिमाल आरोहण गर्ने क्रममा मृत्यु भएका 5 जना रुसी आरोहीको शव ल्याउन प्रक्रिया आजै थाल्ने पर्यटन विभागले जनाएको छ। 8,167 मिटर अग्लो धौलागिरी प्रथम हिमाल आरोहणका क्रममा 2 दिनदेखि बेपत्ता 5 जना आरोहीको शव फेला परेको हो। रसियन आरोही अलेक्जान्डर डसीको, ओलेग क्रुसलोभ, सिस्टकोभ, व्लादिमिर नोसेनको, मिखाई र एचएसपीले वोज र द्रिमित्रीको शव हिमाली उद्धार गर्दा रे फेला पारेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। असोज 20 गते राति 11 बजे 8,000 मिटर उचाइमा पुग्दासम्म सम्पर्क भएको र त्यसपछि सम्पर्क टुटेको थियो। 14 जना रसियन आरोही आइएम ट्रकिङ एन्ड एक्सपेडिसन काठमाडौँ मार्फत धौलागिरी आरोहणमा गएका थिए। उनीहरूमध्ये 9 जना भने सकुशल छन्। ज्यान गुमाएका 5 जना रुसका चर्चित पर्वतारोही भएको पर्यटन विभागका राकेश गुरुङले कान्तिपुर समाचारलाई जानकारी दिनुभयो। एक्सपेडिसन कम्पनीले राखेको भिडियोमा भारी हिमपात भएको र क्याम्पमा असर पुर्याएको देखिन्छ। धौलागिरीमा ज्यान गुमाएका आरोही अलेक्स सेन्टर डसिकोले खिचेको भिडियोमा धौलागिरीमा खराब मौसमले बिथोलेको देखिन्छ। हिजो बिहान खोजीका लागि गएको उद्धार टोलीले हेलिकप्टरबाटै 5 जना हिमालमा लडेको अवस्थामा देखेको पर्यटन विभागले जनाएको छ। गत वर्ष पनि धौलागिरी हिमाल आरोहण गर्ने क्रममा 1 जना रुसी नागरिकको ज्यान गएको थियो। आरोहीको बिमा गरेको कम्पनी तथा आरोहण एजेन्सीसँग समन्वय गरेर हिमालबाट शव निकाल्ने प्रक्रिया आज थालिए पनि घटनाबारे औपचारिक रूपमा रुसी सरकारलाई जानकारी दिन बाँकी रहेको पर्यटन विभागले जनाएको छ। आफ्नो यदि त्यस्तो किसिमको भवितव्य परेको अवस्थामा त्यो डेड बडीलाई ल्याउनको निम्ति उहाँहरूले आफ्नो देशमा इन्सुरेन्स गरेर आउनुभएको हुन्छ आरोहीहरूले, र त्यसपछि सम्बन्धित एजेन्सीले र त्यसपछि हामीले त्यसमा सहयोग गर्नको निम्ति सम्बन्धित एजेन्सी इन्सुरेन्स एजेन्सीसँग चाहिँ हामीले कुरा गरिरहेका छौँ, र आरोहण व्यवस्थापन गर्ने एजेन्सीसँग पनि हामी निरन्तर सम्पर्कमा छौँ। र त्यो हिजोदेखि नै हराइरहेको चाहिँ अब रुसीहरूको साथी सँग पनि जो त्यहाँबाट भर्खरै फर्किनु भएको छ आज, उहाँसँग पनि हामी भोलि भेटेर हस्पिटलमा भेटेर कुरा गर्दैछौँ। यसै गरी मन्त्री परिषदको हिजोको बैठकले थप 57 वटा हिमाल आरोहणका लागि खुला गर्ने निर्णय गरेको छ। सरकारले हुम्लाको असाज्य टुप्पा, डोल्पाको ज्याङ्गसी, मुस्ताङको केक्याप र दोलखाको रोल्वालिङ खान हिमाल आरोहणका लागि खुला गर्ने निर्णय गरेको छ। यस्तै पामलका घोडचडी, महालङ्गुर पिक, कान्ति सेन्ट्रल, लुम्बो र नवङ मरी हिमाल खुला गरिएको छ। यसैगरी सरकारले 419 वटा हिमाल पर्वतारोहणका लागि खुला गरिसकेको छ। पर्वतारोहण नयाँ सिजन सुरु भएसँगै हिमाल चढ्न नेपाली र विदेशी पर्वतारोहीले अनुमति लिने र आरोहण थाल्ने क्रम चलिरहेको छ। दशैंमा घर जान यात्रुहरूले महँगो टिकट किन्नुपर्ने बाध्यता हरेक वर्ष हुन्छ। टिकट महँगो बिक्री गरेको भनेर सम्बन्धित निकायलाई थाहा नभएको भन्ने होइन, तर खासै ध्यान पुर्याएको देखिँदैन। तर यसपटक प्रहरीले अनुगमन र कारवाही तीव्र पारेको छ। दशैंका बेला घर जाने यात्रुहरूसँग टिकटमा चर्को मूल्य असुल्नेहरू विरुद्धको अनुगमन र कारवाही प्रहरीले तीव्र पारेको छ। पक्राउ पारेकाहरूलाई ठगी मुद्दा चलाउने तयारी छ, तर पनि ठगी रोकिएको छैन। प्रहरीले यात्रु ठगीमा संलग्न 17 जनालाई हिजो पक्राउ गर्यो। दशैं मनाउन घर जानेहरूले जताततै बिग्रिएका राजमार्गका कारण यसै त शास्ति बेहोर्नु परेको छ। त्यसमाथि टिकटका लागि चर्को मूल्य तिर्नु पर्दा झन् मर्कामा परेका छन्। राजमार्गहरू जताततै बाढी र पहिरोले छेद विच्छेद छन्। यात्रा कष्टकर छ भन्ने सबैलाई थाहा छ, तैपनि दशैं मनाउन
थातथलो फर्कनु छ। तर राजमार्ग भन्दा पनि अर्को अवरोध छ टिकटको। बसका टिकट काउन्टरहरूमा यसै त सजिलै टिकट पाइँदैन, पाइहाले पनि अचाग्ली महँगो छ। त्यसमाथि यही बेला सलबलाएका ठगी गिरोहरूले यात्रुहरूलाई नक्कली टिकट समेत भिडाउन पछि पर्दैनन्। यात्रुहरूलाई झुक्काएर हैरानी दिने, नक्कली टिकट काट्ने, त्यसपछि कुनै किसिमको टिकटै नकाटेर चढाउने गर्नेहरूलाई चाहिँ हामीले कारवाही गरेका छौँ। र हिजोसम्म पनि हामीले 12 पक्राउ गरेका थियौँ र त्यसमध्ये 2 मुद्दा पनि चलाएका छौँ। त्यो मुद्दा चलाएकोमा चाहिँ टिकटको ठेली नै फेला परेको थियो, त्यो नक्कली टिकट त्यसरी यात्रुहरूलाई झुकाउनेलाई कारवाही पनि गरेको छौँ र अरूलाई पनि 2 थुनेर त्यसलाई चाहिँ अहिले हाजिर जमानीमा छोडेको छ। नेपाल प्रहरीले अनुगमन र कारवाहीले पनि तीव्र पारेको छ। कहिले सादा पोसाकमा त कहिले ग्राहक बनेर ठगीमा संलग्नलाई दिनहुँ पक्राउ गरिरहेको छ। मङ्गलबार मात्रै बल्कुबाट 10 र नयाँ बसपाकबाट 7 गरी 17 पक्राउ गरेर कारवाही अघि बढाएको छ। बल्कु एरियाबाट 10 बसपाक एरियाबाट 7 र 17 अहिले पनि नियन्त्रणमा छन् र यिनीहरूले अहिले यात्रुहरूलाई चाहिँ राख्ने बढी टिकट पनि नलिने र त्यसरी जथाभावी यात्रुहरूलाई आफ्नो मनमानी हिसाबले भाडा लिएर लैजाने बेला नै अहिले यसरी नियन्त्रण लिएको र यिनलाई हामीले अब कानुन भएपछि आज कारवाहीको प्रक्रिया हामी सुरु गर्छौँ। हो, तिनीहरूलाई हामीले यसरी पक्राउ गरेर ल्याएपछि तिनीहरूलाई चाहिँ हामीले प्राथमिक अनुसन्धान गर्छौँ। अनुसन्धान गरेर त्यसको गम्भीरता हेरेर हामीले के गर्ने भन्ने किसिमले निर्णय लिन्छौँ। घर स्थापनाको दिनदेखि मङ्गलबारसम्म 4,22,000 यात्रु उपत्यकाबाट बाहिरिसकेका छन्। यात्रु बाहिरिने सङ्ख्या जति बढ्दैछ ठगिने क्रम पनि उत्ति नै बढ्दैछ। घर जानै पर्ने बाध्यताका कारण धेरैले त उजुरी पनि गर्दैनन्। यस्ता व्यतिथिलाई सरकारले नै नियमन गर्नुपर्ने हो, तर तालुकदार मन्त्री नै गैर जिम्मेवारी अभिव्यक्ति दिन्छन्। यसरी यातायातको स्रोतको सम्बन्धमा चाहिँ अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिरहेका छौँ क्या। जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ। उपभोक्ताको हितका लागि भन्दै सरकारदेखि गैर सरकारी निकायहरू सक्रिय छन्, तर नागरिकको बाध्यताको फाइदा उठाउँदै यसरी खुलेआम ठगी हुँदा समेत नियमनकारी निकाय कडा रूपमा प्रस्तुत हुन सकेका छैनन्। रोजगारीका लागि भारत पुगेका नेपालीहरू दशैं मनाउन घर फर्किने क्रम जारी छ। यति बेला स्थलमार्ग हुँदै देशका विभिन्न नाकाबाट दशैं मनाउन घर फर्किनेहरूको भिड छ। यही विषयमा थप कुराकानी गर्न कैलालीको श्रीनगर गौरी फन्टा नाकाबाट सहकर्मी टेकराज जोशी र कञ्चनपुरको गड्डा चौकी नाकाबाट हरिश्चन्द्र बाघ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। टेकराजी, तपाईँ अहिले गौरी फन्टा नाकामा हुनुहुन्छ। अब दशैं मनाउनका लागि धेरै नेपालीहरू स्वदेश फर्किएका छन्। कस्तो छ त्यहाँको चहलपहल? अहिलेसम्म कतिजना नेपालीहरू स्वदेश फर्किए दशैं मनाउन? हो अनिताजी, म अहिले कैलालीको यो त्रिनगर गौरीफन्टा भन्सार नाकामा छु र खास गरी सुदूरपश्चिम प्रदेशका अधिकांश नागरिकहरू रोजगारीका लागि भारतका विभिन्न सहरहरूमा जाने गरेका छन् र नेपालीहरूको महाचाड दसैँ सुरु भएसँगै भारतका विभिन्न सहरहरूबाट यो पछिल्लो एक साता यता दैनिक हजारौँको सङ्ख्यामा मानिसहरू स्वदेश फर्किरहेका छन् र यहाँले अहिले यो मेरो पछाडिपट्टिको पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ। यो करिब करिब 5 नै यो सुरु भएको छ। लावा लस्कर सहित बालबच्चा परिवार सहित ठुलो सङ्ख्यामा नेपालीहरू घर फर्किरहेका छन् र यो पछाडिपट्टिको भारत हो। मेरो पछाडिपट्टि देखिरहेको उत्तर प्रदेशको यो गौरीफन्टा भन्सार नाका हो। त्यहाँ खास गरी भारतीय भन्सार कर्मी र भारतीय सीमा सुरक्षा बलले चेक जाँच र इन्ट्री गरिसकेपछि मात्रै उहाँहरूलाई नेपाल पठाउने गर्दछ र यहाँ आइसकेपछि उनीहरूले यहाँबाट नेपाली सवारी साधन प्रयोग गरेर गन्तव्यतर्फ जाने गरेका छन् र यो क्रम झन्डै एक साता अघिदेखि नै निरन्तर रूपमा चलिरहेको छ। सुदूरपश्चिम प्रदेशका झन्डै 5,00,000 भन्दा बढी नागरिक
भारतमा काम रोजगारीका लागि भारत जाने गरेको अनौपचारिक तथ्याङ्क छ र यो समयमा यो नाका सहित कञ्चनपुरको गड्डा चौकी त्यसै गरी बैतडीको झुलाघाट त्यसै गरी दार्चुलाको धारचुला र कैलाली जिल्लाको यो टिकापुर सत्ती र अन्य विभिन्न नाकाहरूबाट यसरी नै ठुलो संख्यामा नेपालीहरू अहिले दिनहुँ आइरहेका छन् र यसरी रोजगारीका लागि आउँदा उनीहरूले यो सीमा नाका त्यहाँबाट त्यो कार्यस्थलदेखि लिएर यहाँ घर नपुग्दासम्म निकै शास्ति बेहोर्नुपर्ने अवस्था छ र खास गरी यो हामीले पछाडिपट्टि देखिरहेका छौँ त्यहाँ जो यो भारतीय भन्सार कर्मीहरू छन् उहाँहरूले यो चेक जाँच खान तलासीका नाममा अनावश्यक रूपमा दुःख दिने हैरानी गर्ने र नेपालीहरूबाट 50 रुपियाँदेखि 500 रुपियाँ भारू भारतीय रुपियाँसम्म उनीहरूले असुल गरिरहेका हुन्छन्। हामी पनि त्यहाँ यसरी रिपोर्टिङका लागि जाँदा उनीहरूले खिच्न नदिने र त्यहाँ गएर क्यामेरा समेत नियन्त्रणमा लिइदिने जस्ता यस्ता क्रियाकलापहरू गर्ने गर्दछन् र त्यसकारण उनीहरूले त्यहाँ अनावश्यक रूपमा हैरान दिइरहेको भनेर हामीलाई यहाँ आएका नेपालीहरूले गुनासो गरिरहेका छन्। नेपाली सुरक्षा कर्मीहरूले पनि केही दिन अगाडि अलिकति नेपालीहरूबाट पैसा लिइरहेको भन्ने जनगुनासो सुनेको थियो र पछि प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोली आइसकेपछि अलिकति नेपालतर्फ अहिले सहज भएको छ तर भारततर्फ भने यो जुन नेपालीहरूलाई अनावश्यक रूपमा दुःख दिने पैसा असुल्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति रोकिन सकेको छैन र यो प्रवृत्ति हरेक वर्ष दोहोरिन्छ। हरेक वर्ष यसरी नै नेपालीहरू आउँछन् र त्यसरी नै त्यहाँ लुटिनुपर्ने बाध्यता छ। यो विषयमा नेपाल र भारतका सुरक्षा अधिकारीहरू बिच जिल्ला स्तरीय सुरक्षा अधिकारीहरू बिच हरेक वर्ष दुवै देशमा यो काउन्टर पार्टका मिटिङहरू हुने गर्दछन् र त्यो मिटिङमा यी कुराहरू उठ्ने गर्दछन् र यो कुरा नियन्त्रण गर्ने भन्ने मिटिङमा सहमति पनि हुन्छ लिखित रूपमा। तर हरेक वर्ष जब दसैँ तिहार जस्ता चाडबाड आउँछन् नेपालीहरू स्वदेश फर्केछन् त्यो बेला पुनः आउजाउ गर्दा यसरी नै नेपालीहरू कञ्चनपुरबाट हरिषी हुनुहुन्छ। हरिषी अहिले तपाईँ गड्डाचौकी नाकामा हुनुहुन्छ, त्यहाँको अवस्था कस्तो छ? यति बेला जनपदको पश्चिमी सीमा नाका गड्डा चौकीमा छ र यहाँ भारतबाट नेपाल आउने र यो खिचो आज मात्रै होइन आजभन्दा लगभग 20 दिनबाट यहाँ निकै नै खिच्छ। दैनिक यो नाकाबाट 1.5-2000 जनासम्म उत्रिने गर्छ। त्यस्तै गरी यहाँबाट भारततर्फ जाने नागरिक दैनिक जसो लगभग 2-300 जति जाने नागरिकहरू यहाँबाट खास गरी त्यहाँका बासिन्दा केही यस्ता भएको छ केही नागरिकहरू सुदूरपश्चिमका पहाड जोडिनका लागि प्रयास गर्नेछौँ। अहिले पनि हाम्रो काठमाडौँबाट हाम्रा संवाददाता अवतार राई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बडा दशैंको आज तिथि अनुसार छैठौँ दिन दशैं घर र पूजा कोठामा नौ दुर्गामध्येदेखि छैठौँ देवी कात्यायनीको विधिपूर्वक पूजा आराधना गरिँदैछ र प्रत्येक वर्ष आश्विन शुक्ल खष्टीका दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा पनि छ। कात्यायनीको प्रतिमा लक्षणमा शार्दूल वाहन भएकी, दानव घातिनी, हातमा खड्ग लिएकी, एउटा चुल्ठो भएकी, गधामा बसेकी भनेर शास्त्रमा वर्णन गरिएको छ। नवरात्रको पहिलो दिन दशैं घर र पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखिएको स्थानमा देवी कात्यायनीको पूजा आराधना भइरहेको हो। नवरात्रको नौ दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी पाठ गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास पनि छ। मैतीदेवी मन्दिरमा दशैंका श्रद्धालुको चहल पहल कस्तो छ त? थप जानकारी दिन हाम्रा संवाददाता अवतार राई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अवतारजी, अहिले तपाईँ मैतीदेवी मन्दिरमा हुनुहुन्छ, त्यहाँ दर्शनार्थीको भिड कस्तो छ? अवतारजी, मलाई सुन्दै हुनुहुन्छ? तपाईँ मैतीदेवी मन्दिरमा हुनुहुन्छ, भक्तजनहरू अहिले त्यहाँ तपाईँको पृष्ठभूमिमा हामी देख्न पनि सक्छौँ, भक्तजनहरू पूजाका लागि आइराख्नु भएको छ, भिड कस्तो छ, चहल पहल कस्तो छ?
सुनिताजी, खास गरी अहिले म मैत्री मन्दिरमा छु। देशभरका शक्तिपीठहरूमा, उपत्यकासँगै देशभरका शक्तिपीठहरूमा चाहिँ आज कात्यायनीको पूजा पनि गरिन्छ। तपाईँले देखि पनि रहनु भएको छ, यहाँ पनि भक्तजनहरूको घुइँचो लागिरहेको छ र यस्तै घुइँचो काठमाडौँ उपत्यकाका दर्जनभन्दा बढी मन्दिरहरूमा आज भक्तजनहरू जाने गर्दछन्। खास गरी असत्यको पराजय र सत्यको विजयको रूपमा मनाइने यो विजय दशमीको खास गरी घटस्थापनादेखि नै प्रत्येक दिन विभिन्न रूपमा चाहिँ प्रत्येक दिन मनाउने, अर्थात् भक्तजनहरू चाहिँ मन शक्तिपीठहरूमा गएर यो जुन विजय दशमीका यो दसैँको नवदुर्गा भवानीको पूजाका निमित्त पनि प्रत्येक दिन जाने गर्दछन्। खास गरी पहिलो दिनदेखि नै शैलपुत्री, ब्रह्मचारिणी, त्यस्तै गरी चन्द्रघण्टा, कुष्माण्डा, स्कन्द माता, कात्यायनी, कालरात्री, महागौरी, सिद्धिदात्री, यी प्रत्येक दिन यसरी पूजाआजा गरिन्छ। जसरी खास गरी यो मन्दिरमा गएर आफूलाई बल माग्ने र खास गरी सम्झिने र सबै जुत्ता चप्पलहरू हराउने, पैसा हराउने, मोबाइल हराउने जस्ता कुराहरू पनि भइरहन्थ्यो। आज व्यवस्थापन कस्तो गरिएको छ, सुरक्षा व्यवस्था कस्तो छ, बताइदिनुहोस् न। अन्त जी, खास गरी अहिले तपाईँले भन्नुभयो जस्तै यो प्रत्येक मन्दिरहरूमा जसरी भक्तजनहरूको घुइँचो लागिरहेको छ, यो घुइँचो प्रत्येक दिन नै लाग्ने गर्दछ। किनकि विजय दशमीको दिन पनि, टिकाको दिन पनि यी मन्दिरहरूमा घुइँचो लाग्छ। यसर्थ घटस्थापनादेखि नै यी मन्दिरहरूमा व्यवस्थापनका निमित्त यहाँका व्यवस्थापन समितिहरूले चुस्त रूपमा यहाँ सुरक्षाकर्मीदेखि लिएर मन्दिर व्यवस्थापनले स्वयंसेवकहरू पनि व्यवस्थापन गरेको छ र यसका निमित्त अहिले यहाँ जसरी मैत्री देवी मन्दिरमा म छु, यहाँ पनि घुइँचो लागिरहेको छ र यहाँ चाहिँ सुरक्षाकर्मीदेखि यहाँ स्वयंसेवकहरू पनि परिचालन भएर यसको व्यवस्थापनमा जुटिरहेको चाहिँ छन्। अन्ताजी, मैत्री देवीमा त्यो बत्तीहरू पनि हालिएको छ, यो दुई तिन वर्ष अघिदेखि नै यो बत्ती हाल्ने पनि परम्परा सुरु भएको छ, एकदम झिलमिल बनाइने पनि छ। अहिले त्यो मैत्री देवीको बत्तीहरूको, अब अहिले त बिहान भएको छ, त्यति दिन नदेखिएला, तर मैत्री देवीको त्यो बत्तीहरू कस्तो देखिन्छ अवतारजी? अन्ताजी, मैले तपाईँको कुरा त स्पष्ट सुनिरहेको छैन, सायद प्राविधिक कारणले पनि हुनसक्छ। यो अहिले जसरी यहाँ यो हामी योभन्दा अगाडि मैत्री देवी मन्दिरमा आउनुभन्दा अगाडि विभिन्न स्थान पनि पुगेका थियौँ, खास गरेर आज कात्यायनीको पूजा गरिने भएको हुनाले उपत्यकाको त्यो कात्यायनी मन्दिरमा पनि हामी पुगेका थियौँ। त्यहाँ पनि चाहिँ घुइँचो उत्तिकै छ, किनकि आजको दिन मात्र होइन कि घटस्थापना यस अगाडि पनि मैले भने घटस्थापनादेखि चाहिँ विजय दशमीसम्म प्रत्येक दिन बिहान, दिउँसो र बेलुका साँझसम्म हरेक समय चाहिँ भक्तजनहरू आफ्नो उपयुक्त समय मिलाएर मन्दिरहरूमा आउने गर्दछन् र यो समय, यो घुइँचो अर्थात् भनौँ यी मन्दिरहरूमा आउने क्रम चाहिँ विजय दशमीसम्म चल्छ। अन्ताजी हस्, धन्यवाद अवतारजी। हुनुहुन्थ्यो हाम्रा संवाददाता अवतार राई। नवरात्र चलिरहेकाले अहिले मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको छ र उहाँ अहिले मैत्री देवी मन्दिरमा हुनुहुन्छ। मैत्री देवीमा भक्तजनहरूको भिडको बारेमा हामीलाई जानकारी गराउनु हुँदै धनगढीको गौरीफन्टा नाकाबाट हाम्रा संवाददाता टेकराज जोशी पुनः सम्पर्कमा हुनुहुन्छ। टेकराजी, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो जसरी दसैँ मनाउनको लागि नेपाल आउने यात्रुहरूलाई चाहिँ नाकामा जति धेरै दुःखहरू, कष्टहरू भइरहेको छ भनेर तपाईँले अपडेट गराइराख्नु भएको थियो, अब आजसम्म कति नेपालीहरू स्वदेश फर्किए, जसरी अब भारतमा एकदम धेरै नेपालीहरू रोजगारीका लागि जाने पनि गर्दछन्, उनीहरूले त्यहाँ कस्तो कस्तो दुःखहरू भोग्नुपर्छ, कस्तो कस्तो समस्या लिएर नेपाल फर्किन्छन्, नाकामा कस्तो कस्तो खालको समस्या हुन्छ, अनि फेरि मिटिङ पनि हुन्छ भनेर भन्नुभयो, त्यो कुरा पनि उठ्छ भनेर भन्नुभयो, त्यसमा सम्बोधन हुँदैन ती कुराहरू?
हो नित्याजी, खास गरी सुदूरपश्चिम प्रदेश का अधिकांश नागरिकहरुको रोजगारी को प्रमुख गंतव्य भारत हो र यहाँ का काम गर्न सक्ने उमेर का अधिकांश नागरिकहरु रोजगारी का लागि भारत को नया दिल्ली, महाराष्ट्र, पुणे लगायत का विभिन्न ठाउँहरुमा पुग्ने गरेका छन् र यो पृष्ठभूमि देख्दा पनि हामी त्यो देख्न सक्छौं। ठूलो संख्यामा अहिले नेपालीहरु आफू मात्रै हैन कि आफ्नो परिवार सहित बालबच्चा सहित नै वर्षौंदेखि हामीले कुराकानी गर्दा एउटै मान्छेले आफ्नो जीवन काल नै भारतमा बिताएको, गुजारा गरेको, त्यहाँ बसेर परिवार जान पालेको पनि हामीले रिपोर्टिङका क्रममा देखेका छौँ। 20 वर्ष 25 वर्ष एउटा 8-10 वर्षको बालक भारत कामका लागि जान्छ र त्यो वयस्क भएर वृद्ध हुने बेलासम्म पनि भारतमै काम गरेका पनि हामीले रिपोर्टिङहरू गऱ्यौँ, उहाँहरूसँग कुराकानी गर्दा त्यो पायौँ। र यो सुदूरपश्चिम प्रदेशको सदियौँदेखिको नीति हो। खास गरी सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म पनि रोजगारीका अवसरहरू छैन, एउटा पनि खुला उद्योग यो क्षेत्रमा छैनन् र रोजगारीका लागि भारत नगएपछि साँझ बिहान खाना खानै मुस्किल हुने गर्दछ, जो गर्ने मुस्किल हुने गर्दछ। र खास गरी मुलुकमा जब परिवर्तन भयो, सङ्घीय सरकारका अधिकारहरू प्रदेश सरकारमा आए, स्थानीय तह आए र प्रदेश सरकार आइसकेपछि जुन सुरुवाती ताका सुरुकै मुख्यमन्त्री त्रिलोचन भट्टले अब भारत जाने नीतिको अन्त्य गर्छु, स्वदेशमै आफ्नै प्रदेशमा केही रोजगारीका अवसरहरू सिर्जना गर्छु भनेर उहाँले पहिलो उद्घोष गर्नुभयो र ती उहाँ लगायत अन्य त्यो पछिका जति पनि 3-4 जना मुख्यमन्त्रीहरू आउनुभयो उहाँहरूले त्यसमा कुनै पनि सुनवाई गर्नु भएन र जुन नीति आजभन्दा अगाडि थियो, योभन्दा पहिलाका राजनीतिक कालहरूमा, पञ्चायत कालमा, त्यसपछि बहुदलमा जुन काल थियो त्यही नीति अहिले पनि भोग्नु परेको छ। बाउ उहाँहरू भन्नुहुन्छ बाउबाजेका पालामा पनि हामी यही नीति भोग्दै थियौँ र अहिले पनि यही नीति छौँ, हाम्रो जीवनमा कुनै पनि परिवर्तन आउन सकेन भन्ने उहाँहरूको जनगुनासो छ। र उहाँहरूको भनाइअनुसार गत विगतमा विगतका वर्षहरूमा भारतमा अलिकति राम्रा रोजगारीका अवसरहरू पाउँथे, त्यहाँ अलिकति आफूलाई रेस्पोन्स पनि राम्रो हुन्थ्यो, तर अहिले पछिल्लो समय नेपालीहरूमाथि भारतमा पनि त्यो किसिमका राम्रो व्यवहारहरू नहुने, राम्रो तलबहरू, स्किलहरू नपाइने, राम्रा रोजगारीका अवसरहरू नपाइने भन्ने किसिमको पनि जनगुनासो छ। र भारत जाने मानिसहरूको अर्को एउटा ठुलो समस्या भनेको जसरी तेस्रो मुलुक जाने नागरिकहरूको उहाँहरूको बिमा सुरक्षा लगायत राज्यले सम्पूर्ण उहाँहरूको तथ्याङ्कहरू राखेको हुन्छ, तर भारत जाने नागरिकहरूको कुनै न बिमा छ न उहाँहरूको यकिन तथ्याङ्क छ, कति नागरिक आए कति गए त्यो राज्यसँग कुनै पनि आधिकारिक तथ्याङ्क छैन र कतिपय नागरिकहरू, सयौँ नागरिकहरू अहिले पनि भारतमा जाने त्यहीँ बेपत्ता हुने, त्यहीँ ठुल्ठुला घटना भएर त्यहीँ मृत्युवरण गर्नुपर्ने त्यो किसिमको बाध्यता छ र उहाँहरूले त्यस बापत न कुनै त्यहाँको रोजगारदाताले उनीहरूलाई बिमा बापत दिने र यहाँको न सरकारले दिने त्यो किसिमको समस्या उहाँहरूले झेल्दै आउनु भएको छ र यो समस्याका विषयमा प्रवासी नेपालीहरूले पटक पटक प्रदेश सङ्घ सरकारलाई ज्ञापन पत्र लगायत विभिन्न पत्रहरू पनि बुझाए तर त्यो विषयमा सरकारले कुनै सुनवाई गरेको छैन र भारत जानेहरूलाई खास गरी भन्नुपर्दा प्रदेश सङ्घ सरकारले उहाँहरूलाई कुनै मान्छेको व्यवहार नै गरेको छैन भन्दा पनि हुन्छ। जसरी उहाँहरूले यहाँ ठगिराख्नु भएको छ, लुटिराख्नु भएको छ, उहाँका सुरक्षाका कुराहरू छन् त्यो विषयमा राज्य एकदमै मौन बसिरहेको अवस्था छ, राज्यले कुनै पनि वास्ता गरेको अवस्था छैन। अनिताजी हजुर हस् धन्यवाद टेकराजी। वहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता टेकराज जोशी धनगढीको गौरी फन्टा नाकाबाट र दसैँ मनाउनका लागि भारतमा रोजगारीका लागि गएका नेपालीहरू अहिले दसैँ मनाउन नेपाल फर्किएका छन् र नाकामा कस्तो चहल पहल छ र उनीहरूले भोगेका समस्याबारे हामीलाई जानकारी गराउनु हुँदै अब बाँकी समाचार। 10 दिन अघि आएको बाढी र पहिरोले देशका धेरै ठाउँ तहस नहस हुँदा उद्धारमा सरकारी निकायको तदारुकता फितलो देखियो। खटिएका सुरक्षाकर्मी स्रोत साधन नपाएर भौतारिएका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको गोदाममा थन्किएका रबरका ढुङ्गा समेत सुरक्षाकर्मीले पाएनन्। अहिले अवरुद्ध विभिन्न राजमार्ग खुलाउन सुरक्षाकर्मी खटिएका छन्। काम गरिरहेका संयन्त्रलाई स्रोत साधन दिन छाडेर मन्त्री, सांसद तथा राजनीतिक दलका नेताहरू भने जस लिने होडमा लागेका छन्। सिन्धुली र रामेछाप जोड्ने खुर्कोटमा सेनाले राख्न लागेको बेलिब्रिज हेर्न नेताहरू हिजो लड्को लागेर जानु त्यसैको उदाहरण हो। सिन्धुली र रामेछाप जोड्ने मुख्य मार्ग खुर्कोटको पुल बाढीले बगाएपछि यातायात अवरुद्ध छ। बिपी राजमार्ग र पुष्पला राजमार्गको बीचमा पर्ने खुर्कोट स्थित सुनकोसी नदीको पुल भत्काएपछि नेपाली सेनाले आइतबारदेखि बेलिब्रिज जडानको काम गरिरहेको छ। सेनाले आफूसँग भएको स्रोत र जनशक्ति प्रयोग गरेर निर्माण गरिरहेको पुलको जस लिन नेताहरूको लड्को लागेको छ। काठमाडौँमै उद्धार गर्ने सुरक्षाकर्मीलाई रबर बोट उपलब्ध गराउन नसकेका गृहमन्त्री रमेश लेखक सेनाले बनाइरहेको बेलिब्रिज हेर्न पुग्नुभयो। मुख्य राजमार्गको आवाजावत खुलाउन जति सक्दो छिटो काम सक्ने योजनामा रहेका सुरक्षाकर्मीलाई नेताकै लड्कोले अवरोध गर्यो। गृहमन्त्री लेखक मात्रै होइनन्,
रक्षा मन्त्री मानवीर राई, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल पनि सेनाकै हेलिकप्टर प्रयोग गरेर खुर्कुट पुग्नुभयो। तीनजना मन्त्रीसँगै काभ्रेका एमाले सांसद गोकुल बास्कोटा, ललितपुरका नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर राणा, सिन्धुपाल्चोकका कङ्ग्रेस सांसद मोहन बस्नेत, काङ्ग्रेसकै अर्का सांसद श्याम घिमिरे पनि सँगै पुग्नुभयो। नेपाली सेनाको हेलिकप्टर दुरुपयोग गर्दै लड्को लागेर पुगेपछि सुरक्षाकर्मीलाई काम भन्दा नेताहरूको खाने र बस्ने व्यवस्था मिलाउने हैरानी भयो। जबकि गृह मन्त्रालय आफैले 8 जिल्लाको क्षेत्रीय अध्ययन र सिफारिसका लागि सहसचिवहरूको टोली नै खटाएको थियो। विपदमा स्रोत साधन दिन नसक्ने, अन्य संयन्त्रलाई निष्प्रभावी बनाएर राख्ने राजनैतिक नेतृत्व सुरक्षाकर्मीले गरिरहेको कामबाट जस लिन पुगेको देखेपछि स्थानीयले पनि आलोचना गरेको सिन्धुलीका एक सुरक्षा अधिकृतले बताए। अब जनमत। जनमत जनमतमा हाम्रो प्रश्न छ, नागरिक विपदमा पर्दा उद्धारमा तदारुकता नदेखाउने तर निरीक्षणका नाममा मन्त्री लड्को लाग्नुलाई के भन्ने? ए स्रोत र शक्तिको दुरुपयोग, बी विपदमा राजनीति, र सी प्रभावितलाई ढाडस। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। वैदेशिक रोजगारीबाट पठाएको रेमिट्यान्सले मुलुकको अर्थतन्त्र चलायमान त बनाएको छ नै, धेरै परिवारमा आर्थिक रूपान्तरण पनि देखिएको छ। तिनै मध्येको एक हो रौतहट गरुडाका लक्ष्मण पासवानको परिवार। वैदेशिक रोजगारीका सिलसिलामा 12 वर्ष कतारमा काम गरेका लक्ष्मणको परिवारमा आएको समृद्धि र खुसी समेटिएको यो रिपोर्ट। रौतहट गरुडाका लक्ष्मण पासवानले वैदेशिक रोजगारीका क्रममा कतारमा 12 वर्ष बिताउनु भयो। कतारको एक होटेलमा उहाँले खाना प्याकिङ गर्ने काम गर्नुहुन्थ्यो। यसले उहाँलाई आय आर्जन मात्रै भएन, सिप पनि सिकायो। विदेश जानु अघि फुसको छाप्रोमा बस्दै आएको पासवान परिवार गरिबी र दुःखमा थियो, तर विदेशमा लक्ष्मणले राम्रो आम्दानी गर्नुभयो। कतारमा खाना प्याकिङको काम गरेर पहिले उहाँले विदेश जाँदा लागेको साहुको ऋण चुक्ता गर्नुभयो। बहिनीको विवाहको सम्पूर्ण खर्च बेहोर्नुभयो। कतारमा कमाएको पैसाले पासवान परिवारले गाउँमा नयाँ घर बनाएको छ, अनि नयाँ घरले परिवारमा खुसी ल्याएको छ। म 12 वर्ष म विदेशमा बसेँ, त्यहाँको आम्दनीले म ऋण तिरेँ र घर बनाएँ र छोराछोरीलाई राम्रोसँग स्कुलमा पठाउँदैछु। पहिले अवस्था रहे साथीके घर रहला फुसके, 12 वर्ष विदेश गेलक तऽ कमैलक तऽ घर बनैली तऽ सब बाल बच्चाके सब पढ़ैली लिखैली सब सुख सम्पत्ति से अपन त बनिए सब। बुवा बिरामी परेकाले लक्ष्मण कतारबाट नेपाल फर्किएको 6 महिना भयो। यहाँ आएर लक्ष्मणले उता सिकेको सिपको सदुपयोग भने गर्न पाउनु भएको छैन। दैनिक ज्याला मजदुरीको काम गरिरहनु भएको छ। पहिला साहुसँग ऋण लिएर काम गर्नु पर्थ्यो, भोक र रोगले सधैँ दुखी दिन्थ्यो, तर पहिलाको अवस्था अब छैन। विदेश बस्दा सिप सिक्नुसँगै राम्रो आम्दानी गरे। कुनै समय चरम गरिबीमा बाँचेको पासवान परिवार अहिले खुसीका साथ जीवन निर्वाह गर्दैछ। विदेश गएपछि लक्ष्मणमा श्रम प्रतिको सम्मान पनि बढेको छ। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डेको रिपोर्ट। बेला भएको छ अर्थ र विकास समाचारको। अर्थ र विकास। तपाईँ दसैँका लागि खसी बोका वा च्याङ्रा किन्दै हुनुहुन्छ? यदि हो भने कस्तो कुरामा ध्यान दिने? तपाईँले किनेको खसी बोका अस्वस्थ पनि हुनसक्छ। खरिद गर्दा नै विचार पुर्याइएन भने मासु खाँदा तपाईँको स्वास्थ्यमा समेत समस्या निम्तन सक्छ। त्यसो भए खसी बोका वा च्याङ्रा किन्दा कस्ता कुरामा ध्यान दिने त? अहिले दसैँका लागि खसी बोका वा च्याङ्रा लगायत पशुको खरिद बिक्री बढिरहेको छ। अस्वस्थ खसी बोकाको बिक्री वितरण नहोस् भनेर पशु सेवा विभागले ठाउँ ठाउँमा पुगेर स्वास्थ्य परीक्षण गरिरहेको छ। विभागले कुनै पशुको सिङमा हरियो रङ लगाइदिएको छ भने त्यो मासुका लागि उपयुक्त हुन्छ, अस्वस्थलाई रातो रङ लगाइदिएको हुन्छ। त्यसैले मासुका लागि खरिद गर्दा हरियो रङ लगाइदिएको खसी बोका छान्नुपर्छ। त्यसो त बजारमा कतिपय खसी बोकाको सिङमा पहेँलो, निलो लगायतको रङ पनि लगाएको देखिन्छ। यो भनेको आफ्ना खसी बोका पहिचान गर्न व्यापारीले नै लगाइदिएको हो।
यसप्रति पनि उपभोक्ता सचेत हुनुपर्छ। यदि कुनै पशुको सिङमा कुनै रङ लगाइएको छैन भने तपाईँ हामीले आफैले पनि त्यसको सामान्य स्वास्थ्य अवस्था थाहा पाउन सकिन्छ। सुरुमा खसी बोकाले सामान्य रूपमा श्वास फेरेको छ वा छैन भन्नेमा विचार गर्नुपर्छ। धेरै छिटो वा ढिलो श्वास फेरेमा त्यस्ता पशुमा केही समस्या भएको हुन सक्ने पशु चिकित्सक बताउँछन्। टाउको घुमाइरहने वा भित्तामा टाउको ठोकिरहने, घाँस वा दाना खान मन नगर्ने पशु पनि खरिद गर्न हुँदैन। त्यस्तै जिङरिङ परेका वा सामान्य रूपमा हिडुल गर्न नसक्ने पशु पनि अस्वस्थ छ भन्ने बुझ्नुपर्छ। पहिलो कुरा चाहिँ बाहिरी आवरण हेर्ने हेर्नुपर्छ। हामीले बाहिरी आवरण हेर्दा श्वास प्रश्वास सामान्य छ कि छैन हेर्न सकिन्छ। हामीले त्यसको रौँ ठाडो भएको छ कि छैन हेर्न सक्छौँ, ऊ उग्राइरहेको छ कि छैन हामीले हेर्न सक्छौँ। उसको शरीरबाट कुनै पनि किसिमको फोहोरहरू, नाकबाट सिगान बगेको, उसलाई पखाला लागेको त्यस्तो छ कि छैन हामीले पनि त्यो पनि हेर्न सक्छौँ। सँगसँगै शरीरको संरचना कस्तो छ, शरीरको संरचना बिग्रिएको, जोर्नी सुन्निएको, खुट्टा सुन्निएको, हात खुट्टाहरू सुन्निएको, अब पेट फुलेको त्यस्तो संरचना छ भने त्यो पनि हामीले अस्वस्थ भएको मान्नुपर्दछ। त्यसो त तपाईँ मासु नै किनेर खाँदै हुनुहुन्छ भने खसी बोकाको अवस्थाबारे थाहा नहुनसक्छ। त्यस्तोमा मासु राम्रोसँग पकाएर खाएमा जोखिम धेरै हदसम्म कम गर्न सकिन्छ। काँचो मासु त खानै हुँदैन। यदि हामीले मासु राम्ररी पकाएर खाएनौँ भने यसबाट ज्वरो आउने, पेट दुख्ने, वाकवाकी लाग्ने लगायतका समस्या देखिन सक्छ। खसी बोकाहरू बिरामी छन् भने खसी बोकामा कुनै पनि किसिमको भाइरल, ब्याक्टेरियल, फङ्गल या त्यसै गरी जुगाका समस्याहरू, प्यारासाइटिक इन्फेक्सनहरूसम्म हुनसक्ने हुने कारणले यस्ता यस्ता अवस्थामा चाहिँ ज्वरो आउने, जिउ दुख्ने, कसै कसैलाई वाकवाकी लाग्ने, मान्ता हुने, पेट दुख्ने, पखाला लाग्ने यावत समस्याहरू देखा पर्ने हुनसक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबभन्दा पहिले त त्यस्तो पशुपन्छीको पहिचान गर्नु पऱ्यो र पशुपन्छीको पहिचान गरेर त्यस्तो पशुपन्छीलाईको मासु सेवन गर्नु भन र यदि तपाईँकोमा हामीलाई पशुपन्छीको बारेमा कुनै पनि अवस्थाको बारेमा ज्ञान छैन भने चाहिँ त्यस्तो मासु चाहिँ हामीले घरमा ल्याएर पकाउनु पर्दाखेरि चाहिँ राम्ररी पकाएर त्यसलाई खानु पऱ्यो। त्यो चाहिँ तपाईँको काँचै रह्यो भने चाहिँ रोग सर्ने सम्भावना त्यसमा अझ बढी हुन्छ। खसी बोका लगायत पशु खरिद गर्दा वा मासु सेवन गर्दा ध्यान दिन सकेमा दसैँका बेला हुन सक्ने स्वास्थ्य समस्या धेरै हदसम्म कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, दैनिक उपभोग्य वस्तु किनमेल गर्न सीमा क्षेत्रको बजारमा भिड कति लाग्छ? आलु ल्यायो भने सस्तै पर्छ, सब्जी ल्यायो भने सस्तै पर्छ, हर सामान हरेक कुरो यहाँ महँगो छ, त्यहाँ गएर धेरै सस्तो पाउँछ। त्यो कारण दाजुभाइ दिदीबहिनीहरू चाहिँ हेटवटातिर एउटा सिमरातिर एउटा चाहिँ आएको कारणले चाहिँ मलाई भिड जस्तो लागिरहेको छ। दुई पैसा सस्तो पाउँछ भन्ने हिसाबले त्यहाँ मान्छे जाने हो। नेपालमा कुनै सामान महँगो पाइरहेछ, यहाँमा चाहिँ सस्तो छ, त्यही भएर बुटोलभन्दा मिलाएरै पाइएको भएर सुनौलीमा मात्रै सामान सस्तो पाइन्छ भन्ने खालको भ्रमहरू भएको कारणले चाहिँ सस्तो त ठिकै हो, अब आइहाल्यो, लानु पर्यो अलिअलि, आफ्नो अब यसो घुमाइ हुन्छ भनेर पनि जान्छ। अलिकति ठुलो बजारमा धेरैवटा चाहिँ चोइस हुने भए सीमा क्षेत्रका बजारहरू, भारतका बजारहरू सस्तो छ। हाम्रोमा अलिकति करको कारणले गर्दाखेरि ती मूल्य, ती वस्तुको मूल्य अलिकति बढी छ। नेपालका बजार भन्दा त्यहाँ सस्तो बुझ्दाखेरि हामीलाई चाहिँ लगभग आधी यति फरकै परे। एउटै केजीमा पनि धेरै पैसाको फरक छ, त्यसले चाहिँ नेपालमा यो महँगाइको कारणले गर्दाखेरि कति पर्सेन्ट जति बच्छ के पारि गएपछि मान्छेहरूलाई दिमाग एउटा माइन्डमा सेटअप छ, त्यहाँ हामीहरूले सबै सामानै सस्तो पाउँछ। हाम्रो देशमा एक केजी चिनीको मूल्य किन्दा त 100-150 पर्छ भनेपछि अब नजिकको देशमा 50-60 पाइरहेछ भनेपछि को पनि जाने हो? नेपालमा त सामान नै पाइने सम्भावना छैन, किनकि हामी उत्पादन गर्ने कुरामा ध्यानै दिँदैन। यहाँ जस्तो 500 रुपियाँमा पर्छ भनेपछि उता गएर मैले 300 रुपियाँमा पाउँछु। भारतमा अलिक सस्तो पाइन्छ, यहाँ अलिक महँगो, नेपालमा महँगो छ, हर सामान अलिक धेरै नै सस्तो पर्छ नेपालभन्दा त। दुई पैसा सस्ताका लागि मान्छेहरू त्यहाँ जानलाई बाध्य छन्। 2000 रुपियाँ भए पनि केही सस्तो पाइनु भएको हुनाले सबै सामानहरू हामीले सस्तो मूल्यमा पाउँछौँ नेपालभन्दा। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्ला समूहलाई मुलुक बाहिर निकालेर गाजामा भएको जस्तै विनाशबाट बस्न लेबनानी जनतालाई निर्देशन दिनुभएको छ। दक्षिण पश्चिम लेबनानको नयाँ क्षेत्रमा हजारौं सेना पठाएर हिजबुल्ला विरुद्ध आक्रमक कारवाही गरिरहेको बेला प्रधानमन्त्री नेतन्याहुले लेबनानी जनतालाई यस्तो निर्देशन दिनुभएको हो। लेबनानी जनतालाई निर्देशित गरिएको भिडियो सम्बोधनमा नेतन्याहुले लेबननलाई गाजामा देखेको जस्तो विनाश र पीडा निम्त्याउने, लामो युद्धको खाडलमा छर्नु अघि
बचाउने अवसर लेब्ननी जनतासँग भएको बताउनु भएको छ। तीन हप्तादेखि तीव्र इजरायली हमला र अन्य आक्रमणको कारण 1400 भन्दा बढीको मृत्यु भइसकेको छ भने 1,200,000 विस्थापित भएको लेब्ननी अधिकारीहरूले बताएका छन्। उहाँले इजरायलको रक्षा बलले हिजबुल्लाहका पूर्व नेता हसन नसरल्लाहको उत्तराधिकारी हासेम साफिदुइनलाई मारेको दावी पनि गर्नुभएको छ। अमेरिकामा मिल्टन नामक शक्तिशाली समुद्री आँधी फ्लोरिडाको टम्पा खाडीको तटतर्फ अघि बढेको छ। आँधीले ल्याउन सक्ने विनाशबाट बस्न फ्लोरिडा प्रशासनले तटीय क्षेत्र खाली गर्न आदेश दिएको छ। 10,00,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा जान भनिएको छ। हेलेन आँधीले विनाश गरेको 2 हप्ताभन्दा कम समयमै अमेरिकामा अर्को ठूलो आँधीले नोक्सान गर्ने देखिएको हो। फ्लोरिडामा आपतकाल घोषणा गरिएको छ। आँधीका कारण 127 देखि 270 मिलिमिटर वा 100 भन्दा बढी वर्षा हुने सम्भावना छ। आजका लागि तय गरिएका 1500 भन्दा बढी हवाई उडान रद्द भएका छन्। राष्ट्रपति बाइडेनले आफ्नो अन्तर्राष्ट्रिय भ्रमण पनि स्थगन गर्नुभएको संचार माध्यमले जनाएका छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले आज किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। श्रीलङ्काको कोलम्बोमा खेल नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। हिजो भएको खेलमा मालदिप्सलाई 3-0 सोझो सेटमा पराजित गरेको रमेश कार्कीको टोली तेस्रो जितको खोजीमा हुनेछ। उज्बेकिस्तानसँग 4 सेटमा पराजित भएको नेपालले पहिलो खेलमा घरेलु टोली श्रीलङ्कालाई सोझो सेटमा हराएको थियो। अर्जुन नेपालीको कप्तानीमा रहेको नेपाल यस प्रतियोगितामा प्रभावशाली प्रदर्शन गरेको छ। नेपाल उपाधि जित्ने लक्ष्यसहित श्रीलङ्का गएको हो। किर्गिस्तानले सुरुवाती तीन मध्ये दुई खेलमा हार बेहोरेको छ। प्रतियोगिताको शीर्ष दुईमा रहने टोलीबीच असोज 26 गते फाइनल हुनेछ। डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियाले आइसिसी महिला टी20 विश्वकप 2024मा लगातार दोस्रो जित हात पारेको छ। समूह एकको खेलमा अस्ट्रेलियाले न्युजिल्यान्डलाई 60 रनको फराकिलो अन्तरले पराजित गरेको हो। अस्ट्रेलियाको जितमा वेथ मुनीले शानदार ब्याटिङ गर्दा मेगन सर्ट र अन्ना वेल सदरल्यान्ड खेलाडी कोल पाल्मर सन् 2023-24 लागि इङ्ल्यान्डको वर्ष खेलाडी घोषित भएका छन्। फुटबल समर्थकको मतका आधारमा जुड बेलिङ्गम र बुकायो साकालाई पछि पार्दै चेल्सीका फरवाद पाल्मर इङ्ल्यान्डको वर्ष खेलाडी घोषित भएका हुन्। पाल्मरले गत वर्ष नोभेम्बरमा इङ्ल्यान्डका लागि डेब्यू गरेका थिए। आफ्नो देशका लागि 9 खेल खेलेका उनले युरोकपको फाइनलमा स्पेन विरुद्ध 1 गोल गरे पनि ग्यारेथ साउथगेटको टोली 2-1 पराजित भएको थियो। पाल्मरको नाममा 2 अन्तर्राष्ट्रिय गोल समेत छ। गत समरमा म्यान्चेस्टर सिटीबाट चेल्सी आएका पाल्मरले सबै प्रतियोगितामा 25 गोल गरेका छन्। इङ्ल्यान्ड महिला वर्ष खेलाडीको घोषणा 1 महिनापछि गरिनेछ। दशैं भित्रिएसँगै हिमाल पहाड तराई मधेस सबैतिर दुर्गा पूजाको रौनक छ। पश्चिम तराईको नेपालगञ्ज सहरदेखि गाउँ बस्ती जताततै दुर्गा भवानीका मूर्ति स्थापना गरी विधिपूर्वक दुर्गा सप्तशती पाठ गरिँदैछ। पूजाका लागि ठूल्ठूला पाण्डलहरू बनाइएका छन्। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। हिमाल पहाड तराई मधेस सबैतर्फ नव दुर्गा भवानीको पूजा आराधना गरिँदैछ। विशेष गरी तराईका जिल्लाहरूमा विभिन्न ठाउँमा यस्ता पण्डालहरू बनाएर भव्य रूपमा पूजा गर्ने गरिन्छ। स्थापनाको दिनमा गएर त्यहाँ बागेश्वरीबाट हामीहरू दीप ज्योति जलाएर यहीँ ल्याउँछौँ अनि त्यसदेखि स्थापना यहाँ गर्छौँ। यहाँ जस्तै आरतीहरू अनि गीत बजाउँछौँ। आरती जस्तै हनुमानजीको आरती, गणेशजीको आरती, कालीमाताको आरती। सहर होस् या ग्रामीण क्षेत्र, आदि शक्ति दुर्गा भवानीका मूर्तिहरू स्थापना गरेर पूजा पाठ गर्ने क्रम जारी छ। महिलाएँ जो है इस समय भक्तिमा ज्यादा आगे, पुरुषको टाइम ही नहीं मिल पा रहा है। यो क्रममा दुर्गा सप्तशती पाठ गर्दा भक्तले पवित्रताको विशेष ख्याल गर्ने गर्छन्। पाठ गर्नु अघि नुहाएर सफा लुगा लगाउँछन्। बस्नको लागि कुशको सिट प्रयोग गर्ने परम्परा हराउँदै गएकाले कतै कतै उनले भनेको बस्ने चकटी प्रयोग गर्दै आएको पनि पाइन्छ। दुर्गा भवानीको जप न चर्को स्वरमा गरिन्छ न त कम नै। दुर्गा भवानीका यस्ता पण्डालहरूमा पाठ पढ्दा उच्चारण पनि स्पष्ट हुनुपर्छ। तर अचेल उच्चारणमा ध्यान दिएको पाइँदैन भने एक दिनमा पाठ पुरा गर्न नसके पनि सुरु गरिएको अध्याय पुरा गर्ने प्रयास धेरैले गर्छन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविताजी सिंहका साथ जे पाण्डे नेपालगञ्ज बाँके।